राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले संस्थागत तीज मिलन तथा दर कार्यक्रम सम्पन्न गरेको छ। शहरी विकास मन्त्री सीता गुरुङको प्रमुख आतिथ्यमा बुधबार प्रतिष्ठानको आफ्नै कार्यालय टोखामा आयोजित कार्यक्रममा लोक तथा दोहोरी गीत सङ्गीत क्षेत्रसँग आबद्ध थुप्रै सङ्गीतकर्मीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि मन्त्री गुरुङले सबै नेपाली महिलाहरूलाई हरितालिका तीज 2080 शुभकामना दिन। वर्षको एकपटक आउने तीजमा मात्र नभएर वर्षभरि नै महिलाहरूको सक्रियता र समाजमा लैङ्गिक समानता कायम हुनुपर्नेमा पनि मन्त्री गुरुङले जोड दिएकी छिन्। उनले लोक तथा दोहोरी प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा सहभागी हुन पाएकोमा खुसी व्यक्त गर्नका साथै कलाकार र प्रतिष्ठानको हक हितका लागि हातेमालो गरेर अघि बढ्न पनि आफू तयार रहेको बताइन्। आज तपाईँहरू सम्पूर्ण पुस्ता पुस्ताको यहाँ चाहिँ मैले कलाकारहरू सङ्गीतकर्मी लोकगीतकर्मीहरूलाई यहाँ म देखिरहेको छु। एउटा पुस्ताको मात्रै होइन पुस्ता पुस्ताको मैले देखिरहेको छु। तर पनि तपाईँहरूले उठाएको आवाज, हामी कलाकर्मीहरू भनेको सङ्गीतकर्मीहरू भनेको लोक गायकहरू भनेको चाहिँ देशको गहना हो भन्न छोड्नु भएकै छैन। अब तपाईँ गहना हो भने राज्यले लाउन पनि सक्छ नलाउन पनि सक्छ, बाध्यकारी हुँदैन। र नलाउँदाखेरि पनि उसलाई मोबाइल छुटेको जतिको पीडा पनि हुँदैन। त्यसैले तपाईँहरू सबै सबैलाई पनि मेरो के ध्यान आकर्षण गराउन चाहन्छु भने हाम्रो चाहिँ दाइले सिमसिमे पानीमा गाउँदा गाउँदै फेरि विदेशमै फर्केर बन्दी पुरैमा भनेर गीत गाएर मात्रै चाहिँ पुगेन त्यतिले चाहिँ पुगेन। पुग्नु चाहिँ गर्नु चाहिँ के पर्यो भने कलाकार भनेको देशको संस्कृति सभ्यता र यो कलाकार भनेको चाहिँ राष्ट्रको प्रतिष्ठा हो, राष्ट्रको गौरव हो, यसलाई सँगै लिएर जानुपर्छ भन्ने तपाईँहरूले जबसम्म भन्नुहुन्न सुनिँदैन। त्यसैले तपाईँहरूसँग मलाई तिजको दर त खुवाउनु होला, त्यसको सट्टामा मेरो तपाईँहरू सबैलाई अनुरोध के छ भने आफ्नो विचारलाई आफ्नो अधिकारको कुरालाई पनि यथार्थै राखिदिनुहोस्, अनि राज्यले चिन्छ छुटाउनै मिल्दैन भनेर भन्छ। प्रतिष्ठानकी अध्यक्ष रीता थापा मगरले आफ्नो कार्यकालमा अन्य अध्यक्षहरूभन्दा धेरै काम गर्नुपर्ने दबाव रहेको बताएकी छिन्। आफ्नो जापान जानुपर्ने व्यस्त समय तालिकाका कारण तीज तथा दर खाने कार्यक्रमलाई केही दिन अघि नै मनाउनुपर्ने बाध्यता आइपरेको बताउँदै उनले संस्थालाई अघि बढाउन आफू क्रियाशील रहेको पनि बताइन्। उनले आफ्नो कार्यकालको केही महिनामै केही जिम्मेवारपूर्ण काम सम्पन्न गर्न सफल भएको र त्यसको निरन्तरता कायम रहने दावी पनि गरिन्। हामी नयाँ कार्य समिति आएको जम्मा 5 महिना भएको छ। अस्ति मात्रै हामीले नारायण रायमाझी साङ्गीतिक साँझ भव्य रूपमा सम्पन्न गरिसकेपछि अब दिदी बहिनीहरूले सोध्न थाल्नुभयो, दाईहरू अध्यक्ष हुँदाखेरि त हामीलाई दर खुवाउने चलन हुन्थ्यो, दिदी अध्यक्ष हुँदाखेरि के हुन्छ नि, यसपालि त यो साङ्गीतिक साँझले धेरै नै डिस्टर्ब गर्यो होला है दिदी, हामी त नाच्न पाइन्न होला भनेर बहिनीहरूले दिदीहरूले सोध्नुहुन्थ्यो। होइन नि, महिला अध्यक्ष हुँदै गर्दाखेरि महिलाले सक्दैन भन्ने होइन, महिलाले पुरुष जत्तिकै अथवा पुरुषले भन्दा धेरै गर्न सक्छ भन्ने उदाहरण चाहिँ देखाउनु छ। त्यो कारणले गर्दाखेरिमा दिन रात नभनिकन संस्थामा खटेर हामी काम गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरिमा 5 दिन मात्रै छ, संरक्षकज्यूहरूले भन्नुभएको थियो 5 दिनमा तपाईँहरूले कसरी सक्नुहुन्छ त्यो कार्यक्रम आयोजना गर्न, अलिकति परसार्नुहोस् भन्नुभएको थियो। तर संस्थागत कामकै लागि म फेरि जापान जाँदैछु पर्सि 24 गते, त्यो कारणले गर्दा फर्केर आउँदाखेरि 30 सकिसकेको हुन्छ र दिदीबहिनीहरूलाई रमाइलो गराउन म सक्दिनँ कि भन्ने हेतुले चाहिँ म चाहिँ हाम्रो मेरो नेतृत्वको कार्य समितिले रातैभरि यही प्रतिष्ठानको भवनमा बसेर कामहरू गऱ्यौँ, सबै साथीहरू खटिदिनु भयो। अब हामी चाहिँ पूर्व निवर्तमान भइसकेका संस्थाका साथीहरू, वर्तमान साथीहरू, आमा बुवा दिदीबहिनीहरूलाई यो रमाइलोको लागि आयोजना गरिएको कार्यक्रम भएको हुनाले अब नाच्नुहोस् गाउनुहोस्। प्रतिष्ठानले केही दिन अघि नारायण रायमाझी साङ्गीतिक साँझ सम्पन्न गरेको थियो।